नर्मल सेभिङ एकाउन्ट भनेको के हो र नर्मल सेभिङ एकाउन्टमा बैङ्कले ब्याज दर कसरी दिइन्छ यसको बारेमा बताउने छु सामान्यतया नर्मल सेभिङ एकाउन्ट भनेको सामान्य बचत खाता हो यो खातामा हामीले दिनहुँ पैसा राख्न पनि मिल्छ र दिनहुँ पैसा झिक्न पनि मिल्छ र यो सामान्य बचत खातामा पैसा राखे बापत हामीलाई बैङ्कले निश्चित ब्याज दर पनि दिने गर्दछ तर ब्याज दर भने नर्मल सेभिङ एकाउन्टमा डेली ब्यालेन्स बेसिसको आधारमा दिने गर्दछ यसको मतलब नर्मल सेभिङ एकाउन्टमा ब्याज दर भने दिन गन्तीको हिसाबमा दिने गर्दछ र दिनमा सबैभन्दा कम जति ब्यालेन्स हुन्छ त्यही ब्यालेन्सलाई आधार मानेर नर्मल सेभिङ एकाउन्टमा ब्याज दर दिने गर्दछ यसलाई अझ स्पष्ट पार्नको लागि यहाँ एउटा उदाहरण दिनेछु जस्तै तपाईँले कुनै बैङ्कमा गएर नर्मल सेभिङ एकाउन्ट खोल्नुभएको छ र त्यो एकाउन्टमा पच्चिस हजार रुपियाँ राखिराख्नु भएको छ त्यसमा तपाईँले पैसा झिक्नु पनि भएको छैन र पैसा थप्नु पनि भएको छैन भने अब तपाईँले प्रत्येक दिन यो पच्चिस हजारको ब्याज पाउने गर्दछ र त्यसको भोलिपल्ट गएर तपाईँले पच्चिस हजारमा एक लाख रुपियाँ डिपोजिट गरिदिनु भयो भने अब तपाईँको टोटल हुन्छ एक लाख पच्चिस हजार तर तपाईँले सोही दिनमा एक लाख पच्चिस हजारकै ब्याज पाउँदैन किनभने यो दिनमा तपाईँको सबैभन्दा कम ब्यालेन्स भनेको पच्चिस हजार नै हुन्छ त्यसैले तपाईँले यो दिन चाहिँ पच्चिस हजारकै ब्याज पाउने गर्दछ त्यस्तै गरी अब तपाईँले त्यसको भोलिपल्ट गएर कुनै पनि पैसा निकाल्नु पनि भएको छैन र त्यसमा कुनै पनि पैसा थप्नु पनि भएको छैन भने अब तपाईँले यो दिन एक लाख पच्चिस हजारकै ब्याज पाउने गर्दछ र त्यसको भोलिपल्ट र पर्सिपल्ट तपाईँले कुनै पनि पैसा थप्नु पनि भएको छैन र पैसा झिक्नु पनि भएको छैन भने तपाईँले अब एक लाख पच्चिस हजारकै ब्याज पाउने गर्दछ त्यस्तै गरी अब म तपाईँलाई यसलाई अझ स्पष्ट पार्नको लागि एउटा उदाहरण दिएर हिसाब गरेर देखाइदिनेछु जस्तै नर्मल सेभिङ एकाउन्टमा तपाईँको पच्चिस हजार रुपियाँ छ भने नर्मल सेभिङ एकाउन्टले अहिले सेभेन पोइन्ट वान थ्री थ्री पर्सेन्ट ब्याजर दिइराखेको छ भने अब तपाईँले एक दिनमा कति ब्याज पाउनुहुनेछ त्यसको लागि यहाँ सावा टाइप गर्नुहोस् पच्चिस हजार र इन्टु सेभेन पोइन्ट वान थ्री थ्री पर्सेन्ट गर्नुहोस् सेभेन पोइन्ट वान थ्री थ्री पर्सेन्ट भनेको चाहिँ ब्याज दरको रेट हो र पर्सेन्टलाई जहिले पनि डिभाइड हन्ड्रेड गर्नुपर्ने हुन्छ त्यसैले यहाँ डिभाइड हन्ड्रेड गर्नुहोस् यति गरिसकेपछि पच्चिस हजारको सेभेन पोइन्ट वान थ्री थ्री पर्सेन्ट गरिसकेपछि यो भनेको एक वर्षको ब्याज आएको छ तर हामीलाई यहाँ एक दिनको ब्याज चाहिएको छ चा, त्यसैले डिभाइड तिन सय पैँसठी गरिदिनुहोस् यति गरिसकेपछि पच्चिस हजारको सेभेन पोइन्ट वान थ्री थ्री पर्सेन्टको ब्याज दरले एक दिनको ब्याज भनेको चार रुपियाँ आठ आठ समथिङ पैसा आइसकेको छ यसरी अब तपाईँको प्रत्येक दिनको ब्यालेन्सको आधारमा ब्याज दर निकालिन्छ र प्रत्येक तिन तिन महिनामा तपाईँको ब्याज दरलाई टोटल गर्छ र टोटलमा पनि 5% पर्सेन्ट ट्याक्स घटाएर बाँकी रहेको जम्मा ब्याजदरलाई तपाईँको सेभिङ एकाउन्टमा पठाइदिने गर्दछ